नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को फाइनल एकाउन्ट क्वेसन गर्न गइरहेछौँ, जुन कि क्वेसन हो 2065 वर्ल्ड क्वेसन नम्बर 5 र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ प्रकाश जङ थापाले। हेर्नुस्, फाइनल एकाउन्ट एकदम इम्पोर्टेन्ट छ। फाइनल एकाउन्ट आयो भने प्रायः जस्तो च्याप्टरहरूलाई हेल्प गर्छ। अनि क्वेसनमा हामी डाइरेक्ट क्वेसनमा जान्छौँ र क्वेसनको एडिसनलमा सिधै क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक वाज भ्यालुड एट 3,50,000 माथि कहीँ टिप्लाउनु पर्दैन। त्यसपछि डिप्रिसिएट प्लान्ट एन्ड मेसिनरी बाई 10% एन्ड प्याटेन्ट बाई 5% भनेको छ। त्यसो भए प्लान्ट एन्ड मेसिनरीमा टिप्लाउनु पर्यो। अनि त्यसपछि प्याटेन्ट एन्ड ट्रेडमार्क छ भयो। फर्निचर राइट, फर्निचरमा पनि टिप्लाउनु। अनि त्यसपछि छ आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ स्यालेरी, त्यही भयो। आउटस्ट्यान्डिङ रेन्ट पनि छ, आउटस्ट्यान्डिङ स्यालेरी पनि छ। त्यसो भए रेन्टमा र अर्को स्यालेरिजमा। अनि त्यस्तै 4 नम्बरमा छ डाइरेक्टर प्रपोज्ड ए डिभिडेन्ड एट द रेट 15% पर एनम। यो कहीँ टिप्लाउनु पर्दैन। अनि त्यसपछि जेनरल रिजर्भ टु बी इन्क्रिज बाई 6,000। यदि जेनरल रिजर्भ छ भने यहाँ टिप्लाउनुहोस् हो। त्यसपछि छ मेक अ प्रोभिजन फर डटफुल एकाउन्ट रिसिभेबल 2000। यो ब्याड डेट छ, डटफुल एकाउन्ट भनेको र एकाउन्ट रिसिभेबलमा हुन्छ। त्यसो भए यहाँ एकाउन्ट रिसिभेबल दिएको छ। अनि लास्टमा भनेको छ एलोकेट 1/4 अफ द प्रफिट एज अ प्रोभिजन फर ट्याक्स है। र ट्याक्सको कुरा छैन माथि, त्यो कहीँ टिप्लाउनु पर्दैन। र यो क्वेसन 2060 सप्लिमेन्ट्रीको जस्तै छ है। नेट प्रफिटबाट चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। अब हामी सुरुबाटै गर्छौँ। सुरुमा दिएको छ प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी के हो? SS2। त्यसो भए फिक्स एसेसमा प्लान्ट एन्ड मेसिनरी राख्नुहोस्। अनि प्लान्ट एन्ड मेसिनरीको अमाउन्ट दिएको छ 1,10,000 र यसको एडिसनल छ है। एडिसनल डिप्रिसिएसन भनेर छ। त्यसो भए डिप्रिसिएसन घटाउने कति पर्सेन्ट भनेको छ क्वेसनमा? 10% भनेको छ। 10% भनेको 11,000 हो। 11,000 घटाउनु भयो भने कति हुन्छ? 99,000। एडिसनल दुई ठाउँमा लेखिहाल्ने हो, छोड्ने होइन। केही लाइन छोड्नुहोस् अनि त्यसपछि लेख्नुहोस् 2 डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी। मेसिनरी है 11,000। अनि प्लान्ट एन्ड मेसिनरी पछि फर्निचरको एमाउन्ट दिएको छ 70,000। यसमा पनि एडिसनल छ, टिक लागेको छ। र यसको एडिसनल सेम छ, डिप्रिसिएसन 10% भनेर। र 10% भनेको 7,000 हो, 70,000 को। र 7,000 घटाउनु भयो भने कति हुन्छ? 63,000। फेरि यो एडिसनल कति ठाउँमा? दुई ठाउँमा। टु डिप्रिसिएसन अन फर्निचर 7,000। अनि त्यसपछि छ इन्भेस्टमेन्ट गरेर राख्नुहोस्। इन्भेस्टमेन्टको अमाउन्ट 40,000 छ। अनि त्यसपछि इन्भेस्टमेन्ट पछि छ प्याटेन्ट एन्ड ट्रेडमार्क्स। प्याटेन्ट एन्ड ट्रेडमार्क्स भनेको फिक्स एसेस हो र यसमा पनि एडिसनल छ। प्याटेन्ट एन्ड ट्रेडमार्क्सको एमाउन्ट 20,000 छ र यसको डिप्रिसिएसन हेरौँ है। क्वेसन प्याटेन्ट बाई 5% भनेको छ, डिप्रिसिएसन हो 5% घटाउनु पर्यो। लेस गर्नुहोस् डिप्रिसिएसन कति पर्सेन्ट? 5%। 20,000 को 5% भनेको 1,000 हो। 1,000 घटाउनु भयो भने 19,000 हो। अब फेरि कहाँ राख्नु पर्यो? डिप्रिसिएसन अन प्याटेन्ट एन्ड ट्रेडमार्क्स। भनेर 1,000। अनि त्यसपछि प्याटेन्ट एन्ड ट्रेडमार्क्स रहेछ क्यास एट ब्याङ्क भनेर। करेन्ट एसेस क्यास एट ब्याङ्क भनेर 1,80,000 छ। अनि त्यस्तै क्यास एट ब्याङ्क पछि एकाउन्ट रिसिभेबल छ। एकाउन्ट रिसिभेबल पनि करेन्ट एसेस एकाउन्ट रिसिभेबल कति चाहिँ एमाउन्ट। र यसमा एडिसनल चाहिँ टिक लागेको छ। एमाउन्ट 1,00,000
एकाउन्ट रिसिभेबलको र यसको एडिसनल छ म देखाउँछु एडिसनल यसको एडिसनल छ मेक अ प्रोभिजन फर डाउटफुल एकाउन्ट्स रिसिभेबल रुपिज 2000 भनेपछि 2000 प्रोभिजन फर ब्याड डेट्स छ प्रोभिजन फर ब्याड डेट प्रोभिजन फर ब्याड डेट 2000 घटाउनु भयो भने कति हुन्छ 98000 एडिसनल दुई ठाउँमा लेखिहाल्ने हो टु प्रोभिजन फर ब्याड डेट अनि त्यसपछि एकाउन्ट रिसिभेबल पछि छ सन्ड्री एक्सपेन्सेस हाम्रो सन्ड्री एक्सपेन्सेस भनेको पिएल एकाउन्ट नै हो टु सन्ड्री एक्सपेन्सेस भनेर 28000 छ अनि त्यसपछि स्यालेरिज छ र स्यालेरिजमा टिक लागेको छ टु स्यालेरिजको अमाउन्ट 30000 र यसको एडिसनल आउटस्ट्यान्डिङ छ आउटस्ट्यान्डिङ स्यालेरिज यहाँ हेर्नुहोस् आउटस्ट्यान्डिङ रेन्ट र स्यालेरिज 4000 दिएको छ त्यसो 4000 के एड गरेपछि 34000 एडिसनल दुई ठाउँमा लेखिहाल्ने हो आउटस्ट्यान्डिङ स्यालेरिज भनेर 4000 आउटस्ट्यान्डिङ स्यालेरिज पछि छ क्यारेज इनवार्ड भनेको ट्रेडिङ एकाउन्ट हो र हेर्नुहोस् माथि दुईवटा हुनै पर्छ सुरुमा ओपनिङ स्टक पर्चेज यदि पर्चेज रिटर्न छ भने मैले के 3 लाइन छोडेर यहाँ मैले लेखेँ टु क्यारेज इनवार्ड र क्यारेज इनवार्डको एमाउन्ट छ 4000 अनि त्यसपछि क्यारेज इनवार्ड पछि छ पर्चेज है पर्चेज सेकेन्डमा राख्नुहोस् र पर्चेजको एमाउन्ट 9,80,000 छ र रिटर्न खोज्नु पर्यो है पर्चेज लेख्दाखेरि जहिले पनि रिटर्न क्रेडिट साइड खोज्ने पर्चेज रिटर्न यहाँ छ र कति छ 40,000 हो 40,000 पर्चेज रिटर्न त्यसो भए पर्चेज 9,80,000 पर्चेज 9,80,000 र लेस के छ रिटर्न यो रिटर्न भनेको पर्चेज रिटर्न हो कति छ 40,000 घटाउनु भयो भने 9,40,000 अनि त्यसपछि पर्चेज पछि ओपनिङ स्टक 3 लाख टु ओपनिङ स्टक भनेर 3 लाख अनि त्यसपछि ओपनिङ स्टक पछि रेन्ट छ रेन्ट हाम्रो पिएल एकाउन्ट टु रेन्टमा टिक लागेको छ एडिसनल छ रेन्ट 20,000 र यसको एडिसनल आउटस्ट्यान्डिङ हो स्यालेरी सँगै थियो आउटस्ट्यान्डिङ रेन्ट भनेर 5,000 दिएको छ र यो एड गरेर 25 र फेरि यो रेन्ट हाम्रो आउटस्ट्यान्डिङ के हो एडिसनल हाम्रो दुई ठाउँमा आउटस्ट्यान्डिङ रेन्ट भनेर 5,000 अनि त्यसपछि रेन्ट पछि छ बिल्स रिसिभेबल्स हाम्रो 20,000 छ बिल्स रिसिभेबल हाम्रो एसएस भयो बिल्स रिसिभेबल 20,000 नै छ यो पनि अनि वेजेस हाम्रो ट्रेडिङ टु वेजेसमा 1,20,000 छ हेर्नुहोस् डेबिट साइडको सबै सक्यो त्यसपछि क्रेडिट साइडको गर्नुहोस् क्रेडिट साइड सेयर क्यापिटल छ सेयर क्यापिटल भनेर 4 लाख अनि त्यसपछि जेनरल रिजर्भ छ र जेनरल रिजर्भमा ठिक लागेको छ है बक्स भित्रको हाम्रो जेनरल रिजर्भ यहाँ आउँछ जेनरल रिजर्भ भनेर 30,000 अनि इन्क्रिज भनेको छ हो यसको लागि छ नि जेनरल रिजर्भ टु बी इन्क्रिज बाई 6,000 भनेर दिएको छ यहाँ एड गर्नुहोस् यसलाई न्यू जेनरल रिजर्भ भनेर राख्नुहोस् 6,000 एड गर्नुभयो भने कति हुन्छ 36,000 र यो एडिसनलको दुई ठाउँमा जान्छ यो कहाँ आउँछ हाम्रो पिएल एप्रोप्रिएसन एकाउन्टमा डेबिट साइड जेनरल रिजर्भ भनेर 6,000 अनि त्यसपछि जेनरल रिजर्भ पछि बिल्स पेएबल
बिल्स पेबल हाम्रो करेन्ट लायबिलिटिज बिल्स पेबल 30,000 अनि बिल्स पेबल पछि सेल्स छ सेल्स हाम्रो ट्रेडिङमा बाइ सेल्स 13,60,000 13,60,000 अनि त्यसपछि सेल्स पैसा डिस्काउन्ट हाम्रो डिस्काउन्ट पिएल एकाउन्टमा अनि डिस्काउन्टको अमाउन्ट छ 12,000 डिस्काउन्ट पछि छ पिएल एप्रोप्रिएसन एकाउन्ट बाइ पी ब्यालेन्स बिवाइडी भनेर 80,000 अनि त्यसपछि सक्यो बक्सभित्रको हाम्रो सक्यो अब एडिसनल मेजर्स सुरुमा क्लोजिङ स्टक 3,50,000 3,50,000 लेख्नुहोस् क्लोजिङ स्टक बाइ क्लोजिङ स्टक 3,50,000 अर्को हाम्रो क्लोजिङ स्टक भनेको एसएसमा 3,50,000 अनि त्यसपछि डिप्रिसिएट प्लान्ट एन्ड फर्निचर बाइ 10% एन्ड प्याटेन्ट है 5% अनि डिप्रिसिएसनको हाम्रो तीनटेमा प्लान्ट भनेको प्लान्ट एन्ड मेसिनरी अनि फर्निचर र अर्को ट्रेडमार्क्स तीनटै हामीले घटाएर यहाँ लेखेको छ तीनटै अनि त्यसपछि छ आउटस्ट्यान्डिङ रेन्ट एन्ड स्यालेरिज हेर्नुहोस् रेन्ट र स्यालेरिजमा आउटस्ट्यान्डिङ अनि यहाँ लेखेको छ त्यो चेक गर्नु है छुट छ अनि द डाइरेक्टर प्रपोज ए डिभिडेन्ड 4 नम्बरमा यो लेखेको छैन 15% बनेको छ डिभिडेन्ड त्यो हामीले लेख्नु पर्यो टु प्रपोज डिभिडेन्ड भने 15% कसको 15% क्यापिटलको र 4 लाख छ क्यापिटल भनेपछि 60,000 हुन्छ हो 60,000 हाम्रो प्रपोज डिभिडेन्ड अनि अर्को प्रपोज डिभिडेन्ड कहाँ आउँछ यहाँ आउँछ प्रपोज डिभिडेन्ड भनेको 60,000 अनि त्यसपछि छ प्रपोज डिभिडेन्ड पछि एडिसनल जेनरल रिजर्भ भनेर जेनरल रिजर्भ हामीले लेखिसक्यो जेनरल रिजर्भ यहाँ एउटा छ यहाँ अर्को हाम्रो पिएल एप्रोप्रिएसनमा यहाँ छ अनि मेक अ प्रोभिजन फर डाउटफुल एकाउन्ट रिसिभेबलमा ब्याड डेट्स हामीले यहाँ छ अर्को हामीले यहाँ लेखेको छ अनि लास्टमा छ एउटा एलोकेट 1/4 अफ द प्रॉफिट एज अ प्रोभिजन फर ट्याक्स तिर्न बाँकी छ तर अमाउन्ट थाहा छैन त्यसो भए हामी लेखिरहेको छौँ कहाँ तिर्नुपर्छ प्रोभिजन फर ट्याक्स एउटा यहाँ हुन्छ र अर्को प्रोभिजन फर ट्याक्स कहाँ जान्छ यहाँ प्रोभिजन फर ट्याक्स तर अमाउन्ट थाहा छैन अमाउन्ट हामीले नेट प्रॉफिट निकालिसकेपछि बल्ल हुन्छ 2060 सप्लिमेन्ट्री जस्तै छ यो क्वेसन अब चाहिँ ब्यालेन्स गर्नुहोस् ब्यालेन्स गर्ने कुन साइड धेरै डेबिट क्रेडिट पक्कै पनि क्रेडिट साइड धेरै हो कति धेरै 17,10,000 यो साइड पनि कति 17,10,000 यहाँ नपुगेकोलाई ग्रस प्रॉफिट सिवाइडी कतिले पुग्दैन यहाँ नपुग्ने भनेको 3,46,000 हो अनि यो फेरि कहाँ आउँछ यहाँ आउँछ बाई ग्रस प्रॉफिट बिवाइडी भनेर 3,46,000 अब हेर्नुहोस् यहाँ पनि टोटल गर्नु पर्यो यहाँ टोटल गर्दाखेरि यो साइड धेरै छ यो साइड धेरै हुनै पर्छ किनकि यहाँ प्रोभिजन फर ट्याक्स छ अनि कति धेरै त 3,58,000 यो साइड पनि कति 3,58,000 अब हामीलाई के निकाल्नु पर्यो नेट प्रॉफिट र नेट प्रॉफिट निकाल्ने तर लेख्ने हैन है यहाँ किनकि पहिला हामीले चाहिँ के तिर्नु पर्यो हामीले तिर्नु पर्यो प्रोभिजन फर ट्याक्स अब सुरुमा हाम्रो नेट प्रॉफिट आउँछ 2,50,000 आउँछ हाम्रो नेट प्रॉफिट 2,50,000 आउँछ यो नेट प्रॉफिट हो नेट प्रॉफिट बिफोर ट्याक्स ट्याक्स नतिरेर अब यसमा चाहिँ ट्याक्स हामीले प्रोभिजन फर ट्याक्स कति तिर्नु पर्ने रहेछ 1
1/4 भनेको छ। 1/4 भनेको 1/4 पाथ हामीले के तिर्नुपर्छ, यो ट्याक्स है, प्रोभिजन फर ट्याक्स। अनि 2,50,000 को 4 भागमा चाहिँ 1 भाग तिर्नुपर्ने हुन्छ। त्यसो यो डिभाइड गर्नुहोस्, यो 2,50,000 ले 4 ले डिभाइड गर्नुभयो भने आउँछ हाम्रो 62,500 आउँछ। यो भयो ट्याक्स, भयो प्रोभिजन फर ट्याक्स। त्यसो लेख्नु पर्यो प्रोभिजन फर ट्याक्स भनेर 62,500। अब यहाँ पनि अर्को प्रोभिजन फर ट्याक्स 62,500। अब यो नेट प्रॉफिट फेरि यसले क्याल्कुलेसन गरिराख्ने हैन। 2,50,000 मा चाहिँ यति घटाउनुस्, 2,50,000 मा यति घटाउनु भयो भने आउँछ 1,87,500। र फेरि यो कहाँ आउँछ, यहाँ आउँछ बाइ नेट प्रॉफिट भनेर। नेट प्रॉफिट 1,87,500। फेरि क्याल्कुलेसन गर्ने कुन चाहिँ धेरै, यो साइड धेरै हो, कति धेरै 2,67,500। यहाँ पनि कति 2,67,500। त्यसै नपुगेको ब्यालेन्स सीबडी यहाँ नपुग्ने भनेको 2,01,500, 2,01,500 र यो 2,01,500 हाम्रो यहाँ आउँछ 2,01,500 पिएलआई प्रिपरेसन भनेर। ब्यालेन्स गर्नुस् छैन। टोटल हामीले यहाँ गर्नु पर्यो, टोटल हाम्रो कति हुन्छ 8,69,000 है। जहिले पनि मेरो भन्ने बानी भइसकेको छ, एउटा इङ्ग्लिस एउटा नेपाली, अर्को नेपाली। 8,69,000 हाम्रो टोटल 8,69,000 यति हो गर्नुपर्ने। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गऱ्यो भने आउँछ, नहुने होइन। हस् त।